जय श्रीमन्नारायण। हामी श्री प्रपन्नामृतमको वाचनमा छौँ। श्री वैष्णव विवाह परिषद नेपालद्वारा प्रकाशित श्री प्रपन्नामृतमको नेपाली अनुवादको वाचन चलिरहेको छ। आउनुहोस् आजको बसाइमा हामी 71औं अध्यायदेखिको वाचनलाई अगाडि बढाउनेछौँ। 71औं अध्यायमा श्री भट्टार्यद्वारा श्री वेदान्तलाई तत्त्वार्थको उपदेश सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। भगवत भक्ति परायण ज्ञान वैराग्य निष्ठ विद्वान माधव दासले म सदा मायावादीहरूद्वारा घेरिएर बसिरहेको थिएँ। अहिले श्री पराशर भट्टार्य स्वामीको चरणाश्रित भएँ। कसरी त्यस्ता महात्मालाई छोडेर यहाँ बसौँ भन्ने ठानेर आफ्नो धनलाई 3 भागमा बाँड्नुभयो। 2 भाग परिवार र आश्रितहरूका लागि छाडेर अवशिष्ट 1 भाग धन साथमा लिएर श्रीरङ्गमका लागि प्रस्थान गर्नुभयो। यहाँ आएर आफ्ना गुरुलाई साष्टाङ्ग गरी त्यो ल्याएको धन सुम्पिँदै मेरो उद्धार गर्नुहोस् स्वामी भनेर निवेदन गर्नुभयो। गुरुदेवले शिष्यमा वास्तविक नैराश्य भावना देखेर उनलाई सन्यासाश्रममा प्रविष्ट गराइदिनु भयो। वेदान्तजी हर्षित भई खुसी हुँदै गुरुका सामुने खडा हुनुभयो। गुरुले हृदयमा लगाएर अस्मद्यति नामले सम्बोधन गर्नुभयो। वेदान्तीले गुरुको यस महती कृपाका लागि पुनः पुनः चरणमा निवेदन गर्दै भन्नुभयो, यो तन मन धन एवं प्राण गुरुलाई नै समर्पण गर्नु भन्ने शास्त्रोक्त नियम अनुसार हे आचार्यवर, मैले आफ्नो सर्वस्व हजुरलाई मानेको छु। आफ्ना चरणको चञ्चरीक बनाएर यस अकिञ्चन दासको रक्षा गर्नु पर्यो। शिष्य वत्सल आचार्यले उहाँका कुरा सुनेर सन्तुष्ट भई उहाँलाई द्राविड वेद ज्ञान रूपी सम्पत्ति प्रदान गर्नुभयो। शास्त्रीय पद्धतिद्वारा रहस्यमय साम्प्रदायिक अर्थहरू एवं चरम श्लोकको अर्थोपदेश गरेर उहाँलाई श्री वैष्णव शिरोमणि बनाउनुभयो। रहस्यार्थहरूलाई पाएर श्री वैष्णव्य मूर्धन्य वेदान्ती स्वामी शरदकाले निर्मल पूर्णचन्द्र समान सुशोभित हुनुभयो। यस्तै कार्यका सिलसिलामा गुरु शिष्यहरूको कालक्षेप प्रकरणमा सबै शास्त्रहरूका प्रकाण्ड विद्वान श्री वैष्णवाचार्य श्री पराशर भट्टले सांसारिक वासना रहित मोक्ष महात्माका लागि भगवानको गुणानुवाद गर्न निम्न 5 ग्रन्थहरूको रचना गर्नुभयो। श्री विष्णु सहस्त्रनाम भाष्य, भगवद आराधना क्रम, अष्टश्लोकी, श्रीस्तव, श्री गुरुरत्न कोश। यति कैङ्कर्य गरिसकेपछि श्री पराशर भट्ट स्वामीले वैकुण्ठ जाने कामना गरेर भक्त वेदान्तीलाई एकान्तमा बोलाएर भन्नुभयो, माधव, मैले सबै शास्त्रहरू अध्ययन गरेँ भनेर नफुर्किनु। गुरुलाई धेरै वचन धेरै धन गुरु दक्षिणामा दिएकै छु भनेर आफ्नो महत्ता र अभिमान लोकमा कहिले पनि प्रदर्शन नगर्नु। सदा सर्वदा उनी भगवान मन्नाथ अर्थात् रामानन्द स्वामीजीका चरणारविन्दलाई नै रक्षक मानेर व्यवहारका क्षेत्रमा पाहिलो चाल्नु। महान यशस्वी श्री कुरेशाचार्यले श्री यतिराजका आज्ञाले श्रेष्ठ गोप स्वामी र श्री यतिराजका प्रसन्नताका लागि प्रेमपूर्वक 6000 पद्यमा द्राविड भाषामा सहस्त्रकृतिको सुन्दर व्याख्या गरेर श्री यतिराजलाई प्रसन्न गर्नुभएको छ। अब तिमी पनि मेरा आज्ञाले 9000 पद्यको संख्यामा त्यही विषयमा व्याख्या गर अनि यस श्लोकमा द्राविड भाषाका रहस्यमय दिव्य प्रबन्धहरूको निरन्तर प्रवचन गर्दै आफ्ना परमाचार्य श्री रामानुजाचार्यको सिद्धान्त अभिवृद्धि गर्दै सुखपूर्वक यही श्रीरङ्गममा दीर्घजीवी भएर बस्नु। मोक्षदाता आफ्ना आचार्यका उपदेश सुनेर श्री माधव दासले स्वीकृति वचनका रूपमा ओम भनेर साष्टाङ्ग गर्नुभयो। श्री वैष्णव सिद्धान्तका लागि शिष्य वेदान्तीको नियुक्त गरेर एकमात्र आचार्यका कैङ्कर्यमा सदैव तत्पर रहने श्री पराशर भट्टार्य आफ्नो बुद्धिलाई भगवान श्रीमन्नारायणका चरणारविन्दमा समर्पण गर्दै दिव्यधाम परमपद श्री वैकुण्ठका तर्फ प्रयाण गर्न समयको प्रतीक्षा गर्न लाग्नुभयो। यसरी श्री प्रपन्नामृतमको श्री भट्टार्यद्वारा श्री वेदान्तीलाई तत्त्वार्थोपदेश नामक 71औं अध्याय समाप्त भयो। अब 72औं अध्यायमा श्री भट्टार्य वेदान्ती संवाद अगस्त्य र विश्वकर्मा बीच साप आदान प्रदान सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। वेदान्ती यति माधव दासले समस्त तत्त्वार्थ सुनिसकेपछि आफ्नो आचार्य श्री पराशर भट्टलाई साष्टाङ्ग गर्दै सोध्नुभयो, हे नाथ, मैले हजुरका कृपाले तत्त्वार्थ सम्पत्ति प्राप्त गरेँ। म निसन्देह कृतार्थ भएँ। यस बेला म हजुरसँग दिव्य सूर्यहरूको प्रभाव पनि सुन्न चाहन्छु। मेरा मनको चञ्चलतालाई शान्त गराइदिई बक्सियोस्। श्री जनकोप आदि दिव्य सूर्यहरू महात्माहरू अन्त नभएर द्राविड देशमा नै किन अवतरित हुनुभयो? देववाणी परित्याग गरेर द्रविड भाषामा मात्रै उहाँहरूले सम्पूर्ण ग्रन्थहरूको रचना किन गर्नुभयो? श्री वैष्णव जगतले संस्कृतलाई भन्दा पनि अधिक महत्त्व यस द्रविड प्रबन्धहरूलाई नै किन दिएको? यो सबै सुन्ने इच्छा छ। यदि यो दास अधिकारी भए कृपा गर्नुहोस्। हजुरको दासमध्ये ठूलो कृपा हुनेछ।
श्री पराशर भट्ट स्वामी वेदान्तिका कुरा सुनेर आनन्द मान्दै दिव्य सूर्यहरूका पावन चरित्र सुनाउन थाल्नुहुन्छ। दिव्य योगीहरूका चरित्र श्रवण मात्रैले पनि मानवका समस्त पाप नष्ट हुन्छन् भन्दै कथा भन्न आरम्भ गर्नुहुन्छ। प्राचीन समयमा कैलाशमा भगवान शिव र पार्वतीको विवाह सम्पन्न हुन गइरहेको थियो। विवाह हेर्न आएका त्रैलोक्य निवासी ब्रह्मा विष्णु आदि अन्य देवता ऋषि महर्षि मुनि नर किन्नरहरूद्वारा कैलाश खचाखच थियो। सारा त्रिलोकका देवदेवताहरू एकै ठाउँमा जम्मा हुँदा अर्थात् देवताहरू ऋषिगणहरू समेत थुप्रिँदा कैलाश पर्वत भासिएको जस्तो भयो। नाउमा एकातर्फ मात्र भार हुँदा जसरी डगमगाउँछ त्यस्तै यो पृथ्वी पनि कोल्टे पर्ला जस्तो गरी डगमगाउन थाल्यो। दक्षिणतर्फ ठाडो पर्यो, उत्तरतर्फ दब्यो। यो देखेर सारा मनुष्य तथा देवताहरू एवं सुरमुनि आदि भयजनी दुःखले किम कर्तव्य विमूढ भए। सबैको यस्तो दशा देखेर देवशिल्पी विश्वकर्माले एउटा उपाय बताउनु भयो। हे देवता मुनि नरहरू हो, सुन्नुहोस्, नडराउनुहोस्, म एउटा राम्रो उपाय बताउँछु, सुन्नुहोस्। भगवान अगस्त्यजी जो कि यस धरतीका महान योगी हुनुहुन्छ, उहाँले यदि चाहनुभयो भने योगका बलले उहाँ एक्लैले यो सारा पृथ्वी बराबर बनाउन सक्नुहुन्छ। देवताहरू यो सुनेर सन्तुष्ट भए, प्रसन्न भएर अगस्त्य मुनिलाई सादर प्रार्थना गर्न लागे। अगस्त्य मुनिलाई विश्वकर्मासँग एकदम झोक चल्यो। मैले कहिलेदेखि पार्वती देवीको विवाह हेर्ने इच्छा गरेको थिएँ, आज तिमीले चकनाचुर गर्न आट्यौ, यत्रो बाधा गर्यौ, म तिमीलाई अब श्राप नदिई छोड्दिन। तिमी आजदेखि पतित भयौ। तिम्रा परम्पराका सारा शिल्पीहरू तल्ला श्रेणीमा गनिनेछन्। तिनीहरू सबै अल्पशक्तिका हुनेछन्, आचरणहीन एवं अधर्मकर्ताहरू हुनेछन् इत्यादि भन्दै राता आँखा पारेर कुम्भज अगस्त्य मुनिले प्रलयकालीन अग्नि झैँ भएर विश्वकर्मालाई श्राप वर्षाउनु भयो। यस्तो अचम्मको कुरा सुनेर आगोले पोलेको जस्तै भएर विश्वकर्माको पालो। हे कुम्भज, तपाईँले बनाउनु भएको द्राविड भाषा पनि आजदेखि पिशाची भाषा बनोस्। द्राविड व्याकरण पनि ब्राह्मण क्षत्रिय वैश्यका लागि जसरी म्लेच्छ भाषा त्याज्य हुन्छ, त्यसै गरी निन्दित भएर केवल शूद्रले मात्रै बोल्ने भइजाओस् भनेर श्राप दिनुभयो। तपाईँको यो द्राविड देश पनि ब्राह्मण द्वेषी बनोस्, चोर बस्ने बनोस्, सबै प्राणी मूर्ख, मायावी, कलिप्रिय एवं धूर्त बनुन्। यस प्रकार कैलाश पर्वतमा विवाहको समयमा कलह उत्पन्न भयो अनि देवताहरूले विनयपूर्वक झगडा छुट्याइदिए। श्री अगस्त्यजीलाई दक्षिणपट्टि जान विनम्र अनुरोध गर्दा देवताहरूले भनिहाले भनेर दक्षिणतर्फ लाग्नुभयो। अगस्त्यजी दक्षिणतर्फ लागेपछि उत्तरतर्फ दबेर नौका जस्तो भएको पृथ्वी समतल भयो। खिन्न हृदय भएका अगस्त्य मुनिले दक्षिण दिशामा 10,000 वर्षसम्म निराहार गरेर भगवान विष्णुको तपस्या बडो ध्यान लगाएर गर्नुभयो। भक्तवत्सल भगवान प्रसन्न हुनुभयो र भन्नुभयो, हे कुम्भज, म प्रसन्न भएर वर दिन आएको छु, आफ्नो मनोवाञ्छित वर माग्नुहोस्। भगवानको आज्ञा सुनेपछि हात जोडेर अगस्त्य मुनिले भन्नुभयो, हे जगतका सृष्टि स्थिति संहारकर्ता, हे अद्भुत कारण स्वरूप, सबका आश्रयदाता, हे कमलनयन, हे वेदांत वेद्य, चराचर जगत का अंतरात्मा स्वरूप, सूक्ष्माति सूक्ष्म अणु परमाणु स्वरूप, वेदज्ञाता, योगीहरूका हृदयमा बस्ने, संसारका साक्षीभूत विज्ञान तत्ववेत्ता, पाञ्चरात्रका विज्ञानबाट जानिने वेदपुरुष, ब्रह्मा एवं शिवका परिपालक, विद्याधर प्रिय, विविध कलाधारी, गरुडावाहन परमात्मा, आदि पुरुष, अखिल ब्रह्माण्ड नायक, भक्तका लागि अति सुलभ र अरूका लागि अति दुर्लभ, नव विकसित कमल समान नेत्र भएका जगदाचार्य आदिकेशव, पुरुषोत्तम, पूर्ण मनोरथ, मत्स्यावतारधारी, वेदका उद्धारक, मुरारी, लोकनाथ, हयग्रीव, विश्व निवास स्वरूप नारायण, अखिल गुरु, हजुरलाई बारम्बार नमस्कार छ। हे नारायण, हे अच्युत, हे मुकुन्द, हे सुरेश, हे विष्णु, हे मन्दराचल पर्वतलाई पिठ्युमा उठाउने कच्छप स्वरूप, हे रमा रमण, जगत हितैषी प्रभु, हजुरलाई साष्टाङ्ग छ। हे माधव, हे जगदीश, हे प्रद्युम्न, हे वराह अवतारी, अप्रमेय, हिरण्याक्षलाई वध गर्नाले उज्जवल स्वरूप हुनुभएका यज्ञमूर्ते प्रभु, हजुरलाई दण्डवत छ। हे गोविन्द, हे चित स्वरूप, हे मनोमय, हे गोपाल, हे प्रह्लाद पालक, हे नृसिंह, हे देवादिदेव, हजुरलाई दण्डवत प्रणाम छ। हे विष्णु, हे अप्रमेय देवादिदेव, हे वामन भगवान, हे विश्वरूप, हजुरलाई दण्डवत प्रणाम छ। हे मुकुन्द मधुसूदन, हे परशुराम, त्रिविक्रम, रघुश्रेष्ठ, विष्णु रावणारी, हे सुतनाथ, हे सीतापति, हे श्री विश्वमोहन, हे अद्भुत वामन, हे फणिराज, हे रेवती रमण, हे बलभद्र राम, हे रोहिणी सुत, हे सर्वलोकपालक, हे श्रीधर, हे यदुशिरोमणि, गोपी रमण, हे पार्थसारथी, हे कृष्ण, हे पद्मनाभ, हे सज्जन पालक, हे कल्की विभो, हे कलिनाशक, हे हयग्रीव प्रभु इत्यादि नामहरूद्वारा भगवानलाई सम्बोधन गरेर एवं प्रभुका विविध अवतार र लीलाहरूको गुणानुवाद गर्दै
महर्षि अगस्त्य भगवानलाई बारम्बार हात जोडेर अगाडि खडा हुनुभयो। श्री मुनिद्वारा रचित यो नारायण स्तोत्र पढ्ने सुन्ने सबै पापबाट मुक्त भएर प्रभुलाई प्राप्त गर्दछन्। यसरी श्री प्रभुनामृतमको श्री भट्टार्य वेदान्त संवादमा अगस्त्य र विश्वकर्माको शाप आदान प्रदान सम्बन्धी 72औं अध्याय समाप्त भयो। अब अगाडि 73औं अध्यायको श्रवण गर्नुहोला पाठ। महर्षि अगस्त्यका कठोर तपस्या एवं उहाँले गरेको प्रार्थनाले प्रसन्न भई भगवानले उहाँलाई भन्नुभयो, विश्वकर्माका श्रापले भएको तिम्रो दुःख चाँडै नष्ट गर्नेछु। यस कार्यका लागि म द्राविड देशमा अवतार लिनेछु। म एवं वैदिक विद्वानहरूद्वारा स्वीकृत द्राविड भाषा संसारमा फैलिनेछ। म आफू मात्रै होइन, मेरा शङ्ख चक्र आदि आयुधहरू एवं विश्वक सेनादि पार्षद पनि अवतरित हुनेछन् र ताम्रपर्णी नामकी नदीका तीरमा रहेको कुरुका नगरीमा महान भक्तका रूपमा मेरो अंश श्री विश्वक्सेनले श्री श्रीगोप सूरी नामले अवतार लिएर वेदहरूलाई द्राविड प्रबन्धका रूपमा प्रकट गराउनेछन् र उनका साथमा मेरा अंशभूत 10 योगेन्द्रहरूले पनि अवतार लिनेछन्। आलवारहरूले समस्त श्रुतिहरूको अर्थलाई द्राविड भाषामा संग्रह गरेर 4000 दिव्य प्रबन्धहरूका रूपमा द्राविड वेद भन्ने नामले प्रकट गर्नेछन्। ती प्रबन्धहरूमा जसको भक्ति हुनेछ त्यो निसन्देह मुक्त हुनेछ। यही प्रबन्धहरूमध्येको सहस्त्रगीति प्रबन्धलाई सुन्ने मात्र पनि वैकुण्ठ जान योग्य भइहाल्छन्। जसले सहस्त्रगीतलाई धारण गर्दछ र त्यसको महत्त्वलाई जान्दछ, त्यसको तत्त्वलाई जान्दछ, त्यसको दर्शन मात्रले पनि महापापीहरू मुक्तिको अधिकारी हुनेछन्। सहस्त्रगीतिको अध्ययन गर्नेसँग म साह्रै प्रसन्न हुन्छु। त्यसैले यो सहस्त्रगीति संसारमा खूब प्रख्यात हुनेछ। सबै शरीरधारीहरूको मुक्तिका लागि म प्रसन्नताका साथ चल र अचलका रूपमा सर्वत्र द्राविड देशमा निवास गर्नेछु। त्यहाँ द्राविड भाषा नै महत्त्वपूर्ण हुनेछ। कलियुगमा यो भाषा जानेपछि सजिलै वेदार्थ जान्न सकिन्छ। चारै वेदको ज्ञाता, सकल शास्त्र विशारद, द्वयमन्त्रार्थ रत, मूल मन्त्र ज्ञाता, निरभिमानी तथा चरमोपायको ज्ञाता कोही विद्वान होलान्। तर जबसम्म दिव्य प्रबन्धको ज्ञान गर्दैनन् तबसम्म उनी भगवत भक्त कहलाउँदैनन्। वेदान्त र शास्त्रका तत्वार्थ जान्ने हुँ भने तापनि यदि दिव्य प्रबन्धको ज्ञान छैन भने श्री वैष्णवतादेखि हिँड्नै भइन्छ। अर्थात् दिव्य प्रबन्धभित्र समस्त वेदको तत्वार्थलाई सरलीकरण गरेर द्राविड भाषामा भरिदिएकाले शास्त्रका गुणार्थ जान्न द्राविड भाषा जान्नु पर्दछ। जसरी जातकर्म संस्कार र वेदाध्ययनद्वारा ब्राह्मणले ब्राह्मणत्व प्राप्त गर्दछ, त्यसै गरी द्राविड वेद पढेर र पञ्च संस्कारयुक्त बनेर सुसंस्कृत भई आचार्यको सेवा गरेपछि मात्रै श्री वैष्णवत्व प्राप्त हुन्छ। द्राविड वेदान्त ज्ञानदेखि रहित भएर कसैको पनि कल्याण हुन कठिन छ। यही कटु सत्य हो। अतः यस धरामा श्री वैष्णव सिद्धान्त स्थापना गरी तिम्रो दुःख मेटाउँछु। जसरी ययातिको अभिशापबाट राज्यहीन भएको यदुकुल मद्वारा पुनः समृद्ध भयो, यसरी मेरो अनुग्रहद्वारा नै गङ्गा भन्दा पनि अधिक महत्त्वशाली कावेरी नदी हुनेछिन्। यस्तै प्रकारले द्राविड भाषा समृद्धशाली बन्नेछ। वैकुण्ठका नित्य पार्षदहरू यस द्राविड देशमा अवतीर्ण हुनेछन्। उनीहरू सर्वशास्त्र विशारद भएर उहाँहरूले नै यस द्राविड भाषामा सुगम शरणागतिलाई वर्णन गरी कलियुगमा सदुपदेश गर्दै मानव कल्याण गर्नेछन्। तपाईँ शोक नगर्नुहोस् हे मुनि सत्तम, हे कुम्भज। ब्रह्माण्ड पुराण, ब्रह्म पुराण, श्रीमद् भागवत, पद्म पुराण, भविष्य पुराण, भार्गव तथा कुरुकापुरी महात्म्य आदि ग्रन्थहरूमा यो विषय वर्णित छ। सत्ययुग र त्रेतामा जो महापुरुष भगवत भक्त थिए उनीहरू पनि कलियुगमा अवतरित भएर सहस्त्रगीति आदि शास्त्रहरूका आधारमा प्रपत्ति धर्मको प्रचार गर्दै मेरो भक्तिले मलाई प्राप्त गर्नेछन्। यसरी भगवान श्रीमन्नारायणले श्री अगस्त्य मुनिलाई ठूलो सान्त्वना दिँदै अनेक वरहरू प्रदान गरी अन्तर्ध्यान हुनुभयो। अनि ढुक्क भएर श्री अगस्त्य मुनि त्यही दक्षिण दिशामा नै रहन लाग्नुभयो। केही समयपछि नै सत्य संकल्प प्रभु लक्ष्मीनारायणले द्राविड देशमा अनेक प्रकारका अर्चावतार धारण गर्दै लीला गर्न लाग्नुभयो। तेजस्वी विश्वक सेनादि दिव्य सूर्यहरूले पनि धमाधम भूतलमा अवतार लिनु भन्ने आदेश पाए। अनेक भक्त एवं श्रीमन्नारायण अनेक वर्णका रूपमा उत्पन्न भएर द्राविड भाषाका माध्यमले 4000 गाथाहरूद्वारा वेदान्तका गुण तत्त्वहरूको प्रचार गर्दै द्राविड देशलाई नै ज्ञान समृद्ध बनाइदिनु भयो। यस पृथ्वी तलमा द्राविड देश जस्तो अति पवित्र स्थान अन्यत्र कतै पनि भएन। भक्ति र ज्ञानको सागर नै त्यही उम्लियो। भक्ताग्रगण्य श्री शठकोपाचार्य स्वामीले नै सर्वप्रथम श्री वैष्णव सिद्धान्तको प्रतिपादन गर्नुभयो। अनि श्री नाथमुनि स्वामी आदिको प्रादुर्भाव भएपछि सर्वत्र श्री वैष्णव सिद्धान्तको प्रचार भयो। त्यसपछि श्री यतिराज रामानुजाचार्यले यस भूमण्डलमा अवतार लिएर अनेकानेक ग्रन्थहरूको रचना गरेर श्री वैष्णव सिद्धान्तलाई हिमालयदेखि समुद्रसम्म दिगन्त व्यापी बनाउनुभयो। अब हे वेदान्तिन, तपाईँले पनि अनेक विद्वानहरूका साथमा यस श्री रामानुज दर्शनलाई सम्झाउँदै उपदेश गरी संसारमा प्रसिद्धि प्राप्त गराउन सक्नुहुनेछ।
श्री वैष्णवहरूले श्री षठकोपादि योगीहरूका एवं भगवत आज्ञाले द्राविड वेद पाठ गर्नुपर्छ। झन् 4000 दिव्य प्रबन्ध त आचार्य सम्मत भएकोले साह्रै नै महत्त्वपूर्ण छ। महत्त्वपूर्ण 4000 प्रबन्ध पढ्न सकिँदैन भने सहस्त्र गीति त अवश्य अध्ययन गर्नुपर्छ। यही मात्रै अनुभव गर्न सकियो भने पनि मोक्ष त आफ्नै हातमा भए जस्तो हुन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य एवं स्त्री तथा अन्त्यजहरूले पनि भगवत भक्ति गर्ने हो भने यस ग्रन्थका अधिकारी हुन्छन्। यसभन्दा सुगम उपाय अरू कुनै छैन। ब्राह्मणहरूले वैदिक मन्त्र प्रयोग गरी जसरी संस्कृत भाषा प्रयोग गर्दै वैदिक कर्म गर्दछन्, त्यसै गरी वैष्णवहरूले द्रविड भाषाका प्रबन्धको उपयोग गरेर भगवत पूजा गर्नुपर्छ। भगवानको उत्सव पूजनमा पनि वेद मन्त्रका साथै द्राविड प्रबन्धको पाठ आवश्यक छ। श्री सम्प्रदायमा प्रविष्ट हुनेले द्राविड भाषाको ज्ञानका साथै आचार्यद्वारा ताप, पुण्य र नाम आदि पञ्चसंस्कारहरूद्वारा सुसंस्कृत बनेर द्राविड प्रबन्धहरूको अभ्यास गर्नुपर्छ। श्री वैष्णवले नित्यानुसन्धेय प्रबन्धका 60 गाथाहरू नित्य पाठ गर्नुपर्दछ। श्री यतिराजमा श्रद्धा उत्पन्न गर्ने परम पवित्र प्रपन्न गायत्रीको नियमित पाठ गर्दै सहस्त्र गीतिको प्रेमपूर्वक अनुसन्धान गर्नुपर्छ र उपरोक्त दिव्य प्रबन्ध आदिबाट नै ब्राह्मणमा श्री वैष्णवता उत्पन्न हुन्छ अनि श्री वैष्णव कहलाइन्छ। यस्ता अभ्यासीहरूसँग बसेर भोजन गर्नु र उनीहरूलाई पनि आदरका साथ तदीय आराधना गराउनु, ज्ञानानुष्ठान सम्पन्न श्री वैष्णवले दिएको नै भोजन गर्नु। हे विद्वान, तपाईँले सोधे अनुसार संक्षेपमा मैले यो उत्तर दिएँ। कलियुगमा दिव्य प्रबन्धको ज्ञान बिना मनुष्यलाई उत्तम ज्ञान हुन सक्दैन। अतः मुमुक्षुहरूले सावधानीपूर्वक द्राविड वेदान्तलाई अत्यन्त आवश्यक रूपमा श्रवण मनन गर्दै कालक्षेप गर्नुपर्दछ भनेर श्रीमन्नारायण, श्री नाथमुनि, श्री पराङ्कुश सूरी, श्री यमुनाचार्य, श्री रामानुजाचार्य आदि पूर्वाचार्यहरूले आज्ञा गर्नुभएको छ। भविष्यमा तपाईँ जस्ता श्रेष्ठ आचार्यहरूद्वारा पनि यस्तै प्रकारले प्रचार हुनुपर्छ। उपरोक्त तत्त्वार्थहरूको प्रचार एवं प्रकाशनले नै मनुष्य समाज निष्पाप हुनेछ। श्री पराशर भट्टार्यबाट पुराण प्रसिद्ध शुभप्रद उपाख्यान सुनेर श्री माधव दासले अत्यन्त प्रसन्न भएर अझै मिठा मिठा शुभप्रद उपाख्यान सुनाउनका लागि प्रार्थना गर्नुभयो। यस प्रकार श्री प्रपन्नामृतमको श्री भट्टार्य वेदान्ती संवादमा द्राविड वेदान्तको वैभव नामक 73औं अध्याय समाप्त भयो। जय श्रीमन्नारायण। अब 74औं अध्यायमा श्री भट्टार्य वेदान्ती संवादको क्रम चलिरहेको छ। अब यहाँ 12 आलवारहरूको निर्देश सम्बन्धी प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। श्री वैष्णव अस्मद्यति माधवदास स्वामीजीले फेरि श्री भट्टार्यलाई विनम्र भएर साष्टाङ्ग गर्नुभयो अनि पुण्यमयी दिव्य कथाहरू प्रति जिज्ञासा बढाउँदै, हे स्वामीजी, हजुर आचार्यहरूमा श्रेष्ठ, समस्त शास्त्रहरूका वक्ता मात्र नभई कमल नयन श्री रङ्गनाथ प्रभुका पुत्र पनि हुनुहुन्छ। समस्त दिव्य प्रबन्धहरूका पनि ज्ञाता हुनुहुन्छ। यस शिष्यलाई कृपा गरेर आलवार एवं पूर्वाचार्यहरूको श्रेष्ठ चरित्र सुनाइदिनु भए बडो राम्रो हुने थियो। भगवानका आज्ञाले नित्यसूरीहरूले कहिले कसले कसरी यस भूमण्डलमा अवतार लिनुभयो, उहाँहरूको परिचयका साथै आचार्यहरू एवं शिष्यहरूका परस्पर सम्बन्धमा भएका परम्पराहरू, कहिलेसम्म र कति वर्षसम्म यस भूतलमा को रहनुभयो र कसले कति संख्यामा कुन नामका दिव्य प्रबन्धहरूको रचना गर्नुभयो, ती सबैको विवरण बताइदिनुहोस् भनेर बिन्ती गर्नुभयो। शिष्यका कुरा सुनेर आफ्ना आचार्यको ध्यान गर्दै श्री भट्टार्य स्वामीले भन्नुभयो, श्री सरयोगी, श्री भूतयोगी, श्री महदयोगी, श्री भक्तिसार, श्री षठकोपसूरी, श्री कुलशेखर, श्री विष्णुचित्त, श्री भक्ताङ्घ्रि रेणु, श्री मुनिवाहन, श्री मधुरकवि, श्री परकाल शूरी एवं तुलसी वनमा प्रकट भएर मधुर गीत गाउने श्री गोदादेवी तथा श्री रामानन्द स्वामी समेत सम्पूर्ण पूर्वाचार्यहरूको पहिले अनुसन्धान गर्दछु। यी महान योगीहरू एवं सूर्यहरूका दिव्य गाथाहरूका श्रवण मात्रले पनि तपाईँ कृतकृत्य हुनुहुनेछ। संसारमा भगवानका 10 अवतारहरू जसरी प्रसिद्ध छन्, त्यसै गरी आलवारहरूका अवतारहरू पनि प्रसिद्ध छन्। परम भागवत दिव्य सूर्यहरूको प्रभाव महान छ। मनुष्यहरू यी योगीहरूका नामगान गरेर निष्पाप भई मुक्त हुन्छन्। भगवानले धर्म संस्थापनका लागि अवतार ग्रहण गर्नुभयो भने आलवारहरूले भक्ति प्रचारका लागि अवतार लिनुभयो। आलवार सन्तहरूका पछि विभिन्न आचार्यहरूले पनि अवतार ग्रहण गर्नुभयो। पूर्वाचार्यका रूपमा दिव्य महापुरुषहरू हुनुभयो। आचार्य नाथमुनि, श्री पुण्डरीकाक्ष, श्री राममिश्र, श्री यमुनाचार्य, श्री महापूर्णाचार्य, श्री मालाधराचार्य, श्री शैलपूर्णाचार्य, श्री वररङ्गाचार्य, श्री काञ्चीपूर्णाचार्य एवं श्री यतिराज रामानुजाचार्य आदि पूर्वाचार्य भनिनुहुन्छ। माथि वर्णन गरिएका श्री सरयोगी, कासारयोगीदेखि श्री परकाल सूरीसम्म 10 सूरीगण भूतलमा दिव्य सूरी भनेर विख्यात हुनुहुन्छ। श्री गोदाम्बार, श्री यतीन्द्र समेत गरेर कोही 12 आलवार पनि भन्छन्। श्री गोदाम्बालाई छाडेर श्री मधुर कविलाई पनि गणना गर्ने चलन छ।
किनकि श्री गोदाम्बालाई दिव्य सूर्यहरुकी आराध्य मानिन्छ। उहाँ त साक्षात् श्री विष्णुप्रिया लक्ष्मी हुनुहुन्छ। श्री लक्ष्मीजीका पुरुषकार र दयाको प्रेरणाले नै भगवान श्रीमन्नारायण संसारको संरक्षण गर्नुहुन्छ। लक्ष्मीका इच्छा अनुसार सृष्टि गर्नुहुन्छ। भगवानले स्वतन्त्र भएर विश्वको रचना गर्नुहुन्न। भगवानदेखि कहिले अलग नरहने श्री लक्ष्मी देवी नै जगतकर्त्री हुनुहुन्छ। उहाँ नै अनादिबाटै श्री विष्णुपत्नी हुनुहुन्छ। यस संसारकी स्वामी नै हुनुहुन्छ। भट्टार्यका कुरा सुनेर माधवदासले सोध्नुभयो, श्रुतिबलले त श्री लक्ष्मी नै जगतकर्त्री भन्ने सिद्ध हुन्छ, तर कासार आदि महान 10 आलवारहरूभन्दा श्री विष्णुचित्तकी छोरी गोदाम्बा कसरी ठूली हुनुभयो? मलाई सन्देह भएको छ। यसको निराकरण अरूबाट सम्भव छैन। हजुर नै बताइबक्स्योस्। श्री माधवका प्रश्नको उत्तर दिँदै श्री भट्टार्य स्वामीले भन्नुभयो, साक्षात् लक्ष्मीजी नै गोदाका रूपमा अवतीर्ण हुनुभएको मात्र होइन, श्री गोदाम्बाले नै जगत रक्षाका लागि सबै नित्य सूर्यहरूलाई पनि साथमा ल्याउनु भएको हो। श्री गोदा, श्री शठकोप, श्री यतिराज सबैभन्दा विख्यात हुनुभयो, अनुग्रहकारी हुनुभयो। 12 आलवार श्री शठकोप, श्री यतिराज भन्दा पनि साक्षात् लक्ष्मी भएकीले श्री गोदा सर्वश्रेष्ठ हुनुभयो। यसमा सन्देह छैन। श्री भट्टार्यका यस्ता प्रकारको उपदेशले माधवदास अत्यन्त प्रसन्न हुनुभयो। उहाँबाट अरू पनि कथा सुन्ने इच्छाले पुनः प्रार्थना गर्न लाग्नुभयो। यसरी श्री प्रपन्नामृतमको श्री भट्टार्य वेदान्त संवाद अन्तर्गत 12 आलवारको निर्देशन नामक 74औं अध्याय समाप्त भयो। अब 75औं अध्यायमा पुनः भट्टार्य वेदान्त संवाद अन्तर्गत श्री वैकुण्ठको वर्णन रहेको छ। आउनुहोस् श्रवण गरौँ। श्री भट्टार्यलाई प्रणाम गरेर अस्मद्यति लोकहितका कामनाले सोध्नुहुन्छ, स्वामिन, अनपाइनी लक्ष्मी आमा त्यत्रो वैकुण्ठलाई छाडेर यस दशामय लोकमा किन अवतरित हुनुभएको त? भट्टार्य स्वामी प्रश्नको समाधान दिनुहुन्छ। श्री गोदाम्बा, श्री यतिराज र श्री शठकोप आदि योगीहरूको अवतार लोकरक्षार्थ भएको हो। यसको वृत्तान्त श्री पद्मपुराण एवं भार्गव संहितामा छ। सबभन्दा पहिले पुराणहरूमा वर्णन गरिएको वैकुण्ठ लोकको महिमा म तिमीलाई बताउँछु। वेद, पुराण एवं द्राविड वेदमा पनि यसको वर्णन छ। उक्त ग्रन्थहरूमा बताइएका अर्थ अनुसार यो लीला विभूति ब्रह्मको एक चरणमा परिमित छ र 3 चरण परिमाणको त्रिपाद विभूति वैकुण्ठ छ। अर्थात् यो अनन्त कोटि विश्व एक अंशमा विद्यमान रहेको छ भने वैकुण्ठ 3 अंशमा विद्यमान छ। त्यसैले लीला विभूतिलाई एकपाद र वैकुण्ठलाई त्रिपाद विभूति भनिएको हो। यी दुवै विभूतिहरू अनन्त छन्। भगवानको महामहिमाशाली दिव्य धामलाई दिव्य सूर्यगण सदैव दर्शन गर्दै रहनुहुन्छ। परम व्योम त्रिपाद विभूति अविनाशी छ। त्यहाँका अधिपति परम पुरुष वासुदेव हुनुभयो। अचिन्त्य भगवान श्रीमन्नारायण त्यस धाममा श्री भू नीला देवीहरू र भक्त पार्षदहरूका साथ विराजमान हुनुहुन्छ। त्यो स्थान चन्द्र, सूर्य र अग्निको प्रकाशले प्रकाशित नहुने हुँदा स्वयं प्रकाशमय छ। त्यस्तो दिव्य प्रकाश भएकाले गर्दा देवताहरू र दानवहरूले हेर्न सक्दैनन्। लीला विहारका लागि विमल जल भएका कमल विभूषित अनेकौं पुष्करणीहरू छन्। त्यहाँ न काल छ, न कालकृत भेद नै छ। यो लीला विभूति त काल बिना चल्दै चल्दैन। कला, विकला, मुहूर्त आदि परिणाम स्वरूपको यो काल परमात्माको त्यस नित्य विभूतिमा कार्य गर्न असमर्थ छ। यस लीला विभूतिमा काल परिणामको हेतु हुन्छ, तर त्यो काल वैकुण्ठमा लागू हुँदैन। मायारूपी आवरणद्वारा आवृत यो ब्रह्माण्ड भन्दा धेरै पर परमपद महाकाशमा दिव्य शरीर भएका परमात्मा सदैव एक रूपले विराजमान रहनुहुन्छ। त्यो परमपद सबैभन्दा अलग सनातन भइकन आज पनि जस्ताको त्यस्तै नवीन नै छ। अण्डान्तर्गत वस्तु दशोत्तर अर्थात् 10-10 गुणा बढी हुँदै ब्रह्माण्डलाई घेर्ने 7वटा आवरण आदि सबै भगवानका विभूतिहरू हुन्। यी सप्त आवरण भन्दा पर भगवान श्रीमन्नारायण प्रभु उही त्रिपाद विभूतिमा विराजमान हुनुहुन्छ। त्यो वैकुण्ठ नित्य पार्षदहरूद्वारा सेवित छ, जहाँ कालको गति छैन, जहाँ ब्रह्मा, रुद्र आदि देवगण पनि पुग्न सक्दैनन्, जसको परिणाम योगिन्द्रहरू पनि ठीक-ठीकसँग जान्न सक्दैनन्। त्यो अत्यन्त गोपनीय एवं वाणीले वर्णन गर्न नसकिने छ। यसमा सन्देह छैन। प्रकृति मण्डलदेखि उस पारमा वाणीले बताउन नसकिने अद्भुत छ भनेर श्री गुणरत्न कोशमा वर्णित छ। कालको विकृति नभएको, जहाँ पुगेर हेर्दा स्वर्ग पनि नरक जस्तो देखिन्छ, हाम्रा वाणीले भन्नै नसकिने परमधाम वैकुण्ठ छ। हे माता, त्यो तपाईका लागि नै हो भन्ने चर्चा सद्ग्रन्थहरूमा पाइन्छ। श्री विष्णु पुराण, पाञ्चरात्र एवं अरू अनेकन पुराणहरू, पूर्वाचार्य प्रणीत स्तोत्र र द्राविड वेदमा पनि यस्तै वर्णन छ। त्यो वैकुण्ठ नगर मणिमण्डपहरूले सुमण्डित छ। परखाल, विमान आदिले युक्त रत्नजडित प्रासादले समावृत छ। नाना प्रकारका तोरण बन्दवारहरू, ध्वजा, पताका र मालाहरूले सम्पन्न करोडौं अग्नि समान तेजोमय गृहका पंक्तिले आवृत हजारौं सूर्यको जस्तो प्रकाशमय सुदृढ समुन्नत स्तम्भहरूले युक्त छ। भगवान त्यहाँ निवास गर्नुहुन्छ। माणिक्य आदि रत्नजडित हजारौं स्तम्भहरूले सुशोभित मण्डपमा
नित्यमुक्त जीवहरू परिपूर्णतया सामगानहरूले सदैव मुखरित बनिरहन्छन्। त्यहाँ आनन्द सागर स्वरूपको मणिखचित मणिमण्डपमा अनन्त नामक शेषशय्यामाथि भगवान श्रीमन्नारायण सुशोभित हुनुहुन्छ। त्यस श्रेष्ठ लोकमा महाप्रकाश स्वरूप भएका ब्रह्मलाई अध्यात्म ज्ञानीहरूले नै प्राप्त गर्दछन्। सूर्य चन्द्र आदिको प्रकाश त्यहाँ पुग्न सर्वथा असमर्थ छ। माला वस्त्र आभूषणहरूले युक्त आफू अनुरूप अप्रमेय पारस्परिक प्रभावहरूले अनुरञ्जित नित्यात्माहरू आफ्नै प्रकाशद्वारा अनेक रूपमा निवास गर्दछन्। उहाँहरूका दिव्य विग्रहहरू पञ्चोपनिषदमय छन्। ती नित्य मुक्त पुरुष उत्कृष्ट तेजस्वी महाशक्तिशाली दिव्यास्त्रहरूद्वारा विभूषित दिव्य गन्धहरूले सुगन्धित मुकुटदेखि लिएर अन्तिम नुपुर पर्यन्त दिव्य शोभाले विराजित छन्। करोडौं आभूषणका अनुपम कान्तिले देदीप्यमान यो वैकुण्ठ पद शोभित छ। यसरी चन्द्रमा आफ्ना किरणले आकाशमा आफै प्रकाशित हुन्छन्। जसरी चन्द्रमा आफ्ना किरणले आकाशमा आफै प्रकाशित हुन्छन्, त्यसै गरी आफ्नै शरीरमा अपरिमित प्रकाश भएका समुन्नत भगवान तेजोमय आफ्नी श्रीदेवीका साथ यहाँ रमण गर्नुहुन्छ। परमात्माको यो अनुपमेय वैकुण्ठमा संसारिक सम्बन्धदेखि रहित नित्य निर्दोष शेष तथा गरुडादि नित्य चेतन निवास गर्दछन्। यहाँहरू जस्तै अरू पनि मुक्त एवं अन्तरङ्ग चेतन श्रीहरिका नित्य कैङ्कर्यमा संलग्न रहेर श्री वैकुण्ठमा आनन्द गर्दछन्। उहाँहरूका हाम्रा राजाधिराज भगवान श्रीमन्नारायण हुनुहुन्छ। वेद स्मृति पुराणहरूले श्री वैकुण्ठको यस्तै महिमा गाएको छ। यसरी अस्मदिति वेदान्तीले श्री भट्टार्यबाट श्री वैकुण्ठको महात्म्य सुन्नुभयो र भगवानको वैकुण्ठ धामको ध्यान गर्न लाग्नुभयो। अर्को दिन पनि यस्तै चर्चा सुनाउने वचन दिँदै श्री भट्टार्य स्वामी प्रसन्न हुनुभयो। यस प्रकार श्री प्रपन्नामृतको भट्टार्य वेदान्ती संवादमा श्री वैकुण्ठको वर्णन नामक 75औं अध्याय समाप्त भयो। जय श्रीमन्नारायण।